Hello guys, welcome my YouTube channel editor boy Rojan. यो मेरो फर्स्ट भिडियो हो गाइज। यो मेरो फर्स्ट भिडियोमा तपाईहरुलाई फोटोलाई कसरी कट आउट गर्ने भनेर म सिकाउन आँटेछु गाइज। फोटोलाई तीन तरिकामा कट आउट गर्न सकिन्छ पिक्स आर्टमा। म तपाईहरुलाई तीनै तरिकाले म सिकाउन आँटेछु गाइज। जसलाई पनि फोटोलाई कट आउट गर्न आउँदैन या फोटो एडिटिङ गर्न धेरै इन्ट्रेस्ट छ भने यो भिडियोलाई स्टेप बाइ स्टेप हेर्दिनु होला। अब गाइज यो म फोटोलाई तीनै तरिकाले म कट आउट गरेर देखाउने छु गाइज। ल मजाले हेर्दिनु होला स्टेप बाइ स्टेप। अब गाइज भिडियो सुरु गरौँ। सुरु गर्नु भन्दा अगाडि मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस्। त्यसो गरेमा जति मेरो नयाँ भिडियोहरु आउँछ तपाईहरुलाई नोटिफिकेसन तुरुन्तै देखाउँछ। मैले पिक्सआर्ट खोलिसके गाइस र त्यहाँ प्लस को आइकन देखाउँछ, त्यसमा क्लिक गर्नुहोस् अनि आफुलाई कुन फोटो कट आउट गर्नु मन लागेछ त्यसलाई सिलेक्ट गर्नुहोस्। मेरो फोटो कट आउट गर्ने कुन यहाँ मुनि यहाँ रहेछ। ल सिलेक्ट गरे मैले पनि। सिलेक्ट गरेपछि त्यहाँ कट आउट को अप्सन हुन्छ गाइस, त्यहाँ त्यसमा क्लिक गर्नुहोस्। मैले एरो पनि देखाइदिएको छु गाइस कहाँनिर छ भनेर। र त्यहाँ आफ्नो फोटोको साइज अनुसार त्यहाँको साइज पनि घटाउनु कि बढाउनुहोस् आफ्नो फोटोको साइज अनुसार। ल भइसकेपछि यहाँ रातोले ड्र गर्नुहोस्। यहाँ बडीको छुछुमा गरेर ड्र गर्नुहोस्। ब्याकग्राउन्डलाई टच नगरिकन ड्र गर्नुहोस् गाइस। हल्का हल्का छ ड्र गर्नुहोस्। बडीमा थोरै साइडमा टच गरेर ड्र गर्नुहोस्। प्राय म यहीँदेखि धेरै फोटो एडिट गरेर यहीँदेखि कट आउट गर्छु गाइज। म जुम गरेर धेरै मनपर्छ, तपाईहरु पनि जुम गर्दै गर्नुहोस्। अलमोस्ट हाम्रो कट आउट हुन आँटिसक्यो गाइज। मेरो फर्स्ट ट्रिक हो त्यो भएर यसलाई फर्स्ट ट्रिक राखेको मैले सुरुमै बनाएको भिडियो। त्यहाँ एरोको साइन देखाउँछ, एरोलाई खिच्न गाइज। क्रिएटिङ भइसक्यो गाइज। यहाँ मेरो हल्का ब्याकग्राउन्ड देखिँदैछ गाइज, रातो ड्र ब्याकग्राउन्ड भएछ। र इरेजरमा गएर साइज सानो कि ठुलो बनाउनुहोस्। भएपछि यहाँ इरेजरले मेटाउनुहोस् त्यो रातोहरूलाई ब्याकग्राउन्डमा देखिए जति बडीको छेउछेउमा हुन्छ त्यो साइज पनि घटाउनुहोस् इरेजरको साइज अनि जुम गर्दै गर्नुहोस्। हाम्रो फोटो अलमोस्ट कट आउट भइसक्न आँटिसक्यो गाइस। भइसक्न आँटिसक्यो गाइस। यहाँ अलिअलि मेटाउनु मात्रै बाँकी छ। अब यहाँ अलिअलि रातो देखिन देखिएछ, त्यसलाई मेटाउँ गाइज। ल भयो, अब हाम्रो फोटोलाई कट आउट गर्न गइसक्यौँ गाइज। अब सेभको बटनमा छ खिच्न गाइज। ल गाइज फोटो कट आउट भइसक्यो गाइज। हेर्नु गाइज अब यसलाई सेभ गर्नुको लागि ड्रको अप्सन हुन्छ गाइज, मैले त्यसमा क्लिक गर्नुहोस्। भइसकेपछि हेर्नु गाइज अलिक लोडिङ देखाउँछ। हेर्नु गाइज मेरो फोटो यस्तो कट आउट गरेको मेथड यस्तो क्लियर छ गाइज। तपाईहरु पनि यस्तै ट्राई गर्नुहोस्। अनि सेभ गर्नुको लागि हेर्नु 3 डटमा क्लिक गर्नुहोस् अनि सेभ इमेज गर्नुहोस्। ल सेकेन्ड ट्रिक सिकाउन आँटेछु गाइज। हामी ड्रमा जानुहोस्, ड्रको अप्सन हुन्छ गाइज। ड्रमा गएपछि गाइज यहाँ लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरेपछि यो पनि जानुहोस्। नर्मल जस्तो देखिन्छ त्यहाँ XOR भन्ने अप्सन हुन्छ, क्लिक गर्नुहोस्। छिटो भयो गाइज। लेजरमा चाहिँ त्यसको साइज अलिक सानो बनाउनुहोस् अनि सेट गर्नुहोस्। सेट गरेपछि ड्र गर्नुहोस् चारैतिर।
गर्नुहोस् ब्याकग्राउन्डमा मात्रै गर्नुहोस् through the wastelands, through the highways, till my shadow turns to sun rays. And फोटोलाई टच नहोस् गाइस we'll go through the wastelands, through the highways, and ध्यान दिएर गर्नुहोस् गाइस फोटोलाई नजिक गर्दै त्यसपछि सानो सानो गर्नुहोस् त्यो मैले तपाईँलाई उदाहरण मात्रै देखेँ कसरी गर्ने भनेर डेमो मात्रै देखाएको अनि कसरी यो सेकेन्ड ट्रिकमा कटआउट गर्ने भनेर तपाईँलाई सिकाउनु मात्रै हो finding life along the way, melodies we haven't played. No, I don't want no rest. धेरै भिडियो लामो नहोस् भनेर Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun यसलाई सेभ गर्नुको rays. लागि And on we'll go through the wastelands, through the highways, and त्यसमा क्लिक गर्नुहोस् डटमा क्लिक गरेपछि गाइस सेभ इमेज भन्ने ल लास्ट ट्रिक गाइस यो टुल्समा जानुहोस् टुल्स यहाँ अप्सनमा देखाएको हुन्छ गएपछि ल फ्री क्रपमा जानुहोस् फ्री क्रपमा गएपछि गाइस यहाँ मैले फर्स्ट ट्रिकमा कसरी कटआउट गरेको थिएँ कसरी यहाँ लाइन ड्र गरेको थिएँ त्यसरी नै गर्नुहोस् यो ट्रिकमा पनि त्यसरी नै हो म अलिक लास्टमा अलिअलि भन्छु गाइस गर्दै जानुहोस् त्यही बडीमा ब्याकग्राउन्डमा रातो अलिअलि पनि नआओस् सेम बडीमा आओस् मेरो अलिअलि आउँदैछ तपाईँहरूले सिकाउनुको लागि मात्रै गरेको तपाईँहरू ट्राई गर्नुहोस् तपाईँहरू पर्फेक्ट यस्तो ट्रिकहरू युज गर्नुभयो भने पर्फेक्ट एडिटर बन्नु सक्नुहुन्छ जस बडीमा मात्रै ड्र गर्नुहोस् भएपछि गाइस धेरै लामो भिडियो नहोस् तपाईहरुलाई यति तीनटा ट्रिकमा कुन मन पर्यो तपाईहरुलाई कमेन्ट गर्नुहोस् कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् कुन मन पर्यो भनेर मलाई त त्यही फर्स्ट ट्रिकै मन पर्छ गाइस अब तपाईहरुलाई कुन ट्रिक मन पर्छ गाइस अलमोस्ट भयो नाटेछ गाइस धेरै भिडियो पनि लामो नहोस् अलिक छिटो गरौँ भइसकेपछि गाइस यो सबै बडीमा फिल गरिदिनुहोस् जसरी मैले गरेको छु त्यसरी नै गर्नुहोस् गाइस तपाईहरु पनि त्यसरी नै गर्नुहोस् स्टेप बाइ स्टेप हेर्नुहोस् कहीं मिस्टेक होला गाइस यहाँ एडिट कटआउट गर्दाखेरि धेरै नै उयो हुन्छ गाइस छिटो यहाँ यसो अलिक ब्याकग्राउन्ड पछाडी देखिन आँटेछ त्यसलाई अलिक बडीलाई अलिक जुम गर्दै गर्नुहोस् अलिक यहाँ मिस्टेक भयो जस्तो छ भयो गाइस यसले तपाईलाई सिकाउनु लागि मात्रै गरेको गाइस यो मैले भयो यहाँ हल्का हल्का धेरै र भइसकेपछि यहाँ एरो देखाउँछ गाइस एरोमा क्लिक गर्नुहोस् र गाइस इमेज कटआउट भइसक्यो गाइस ल यसलाई सेभ गर्नुको लागि त्यही प्रोसेस ड्रमा जानुहोस् अनि सेभ गर्नुहोस् मेरो भिडियोलाई हेर्नुको लागि धन्यवाद गाइस।